मन्त्री परिषदको बैठक सम्पन्न भएको छ। यो नियमित बैठकभन्दा पनि अब यो विशिष्ट बैठककै रूपमा आजको बैठक सम्पन्न भयो र आजको बैठकमा आज सम्माननीय राष्ट्रपतिज्यूद्वारा यो संयुक्त सङ्घीय संसदको संयुक्त बैठकलाई आह्वान नीति कार्यक्रम प्रस्तुत गर्न जुन बैठक आह्वान गर्नुभएको थियो त्यस नीति कार्यक्रमकै सन्दर्भमा छलफल भयो र नीति कार्यक्रम हाम्रो मन्त्री परिषदको बैठकले पारित गर्यो। पहिलो एजेन्डाको रूपमा त्यो भयो। त्यसपछि सँगसँगै हाम्रो यो आर्थिक वर्षको अगावै जुन 16 पञ्चवर्षीय योजना छ राष्ट्रिय योजना आयोग सहितकोबाट तयार भएको र विभिन्न चरणमा छलफल भएर एउटा परिमार्जनसहित यो 16 योजना पनि पारित गर्ने भन्ने निर्णय भयो। र यो दुईवटा डकुमेन्टहरू खास गरेर नीति कार्यक्रम जो दिउँसो राष्ट्रपतिज्यूद्वारा सम्बोधन हुँदैछ र 16 पञ्चवर्षीय योजना दुईवटा डकुमेन्ट पास गरेर आजको क्याबिनेटको बैठक सम्पन्न भयो।